गौरव जान छ है सबैजना वेलकम छ यहाँ ब्लगमा पवन सुचिङको ब्लग मेरो ब्लग त मैले मान्छे हालेँ त्यहाँ हेलो सबैजना वेलकम छ स्वर चाहिँ अझै पनि मेरो बसिरहेको अवस्था आज चाहिँ हामी सुटिङमा आएको छौँ यो ठाउँको नाम के हो पवन दाइ भकुण्ड बेसी भित्रको बिचतिर छ त्यो आज चाहिँ नर्मल सुटिङको भ्लग हुनेवाला छ है त यहाँनिर मेकअप गर्दैछ केटाहरू अझै करोड अरब सबैजनालाई वायरलेसमा है त अलिक सुटिङ चाहिँ यसरी हुन्छ है यहाँ हाम्रो गणेश ग्रुपमा बस ए अञ्जन त्यो किरण भाइलाई श्रवणको भएन भाइ यस्तो पारामा चाहिँ फाइन परिरहेको अवस्था के हो अलिक ठुल्ठुलो सोले बोल है तिमीहरू सानो सोले बोल्यो बिरेनको आवाज पनि ठुलो छ है अब हाम्रो यहाँनिरको सर्ट सक्यो अनि यहाँ सिफ्ट भएर अब खोलातिर छ आज दाइले डढाउने भयो हामी सबैलाई अँ लडे भाइहरू यत्तिको त लड्नुपर्ने हुन्छ जिन्दगीमा बाटो जस्तो बनाइदिएको छ केटाले खोइ अरू भन्दा बाटो त यस्तो छ शीतलमा ल्याएर राख्यो भने अहिले तातो गर्नु कि तिनीहरूलाई त्यो घाममा बस्नलाई चाहिँ के रमाइलो लाग्यो त्यहाँ रुसी खोलानी Thank you.
हामीहरू चाहिँ त तल डम्फु पार्कबाट पनि तल पुली पुली रेखे पुल मुनितिर आइसक्यो. यहाँनिर कसको सट हो रन्जन यार झुक्रेर बस्यो यहाँ तातो घामले हो कि सबजना झुक्रेर भयो तर अघि त्यहाँ कम गर्मी भएको थियो भन्नु वाल गर्मी क्या रमाइलो छ जेस माथि मेकअप हुँदैछ हाम्रो रोज दाइको म त फेरि नेक्स्ट लोकेसनमा आइसक्यो खै खोला खोला बाटो रहेछ बाटो नि यस्तो छ हामी माथि पुगिसक्यो खोला देखेपछि फेरि खोला खेल्न मन लागिहाल्छ देख्न सक्नुहुन्छ म अहिले कस्तो ठाउँमा बसिरहेको छु घामले गरेर न त मोबाइलमा नेटवर्क छ दाइहरू त अझ जानु बगानमा त्यस्तो घाममा काम गर्दैछ अन्जन यहाँनिर कुनाभित्र निकेर बसिरहेको छ पसिना चाहिँ वाल बगिरहेको छ जानमा ओहो गर्मी त बल गर्मी हुनेछ यो ठाउँमा पनि मारा छ मान्छे मारा छ गाह्रो भइरहेको छ उपर त्यही त जे जानु पर्ला जसलाई अलि यस्तरी बसिरहेको थियो म डाँडामा यस्तो ठाउँमा बसिरहेको थिएँ केटाहरूले कडा मिहिनेत गर्दैछ यार यस्तो घाममा यार खोलाको बिचमा सक्छ त अब न हावा लाग्नु न के ल ल लवली भइरहेछ बर्गरिङ भइरहेछ बस्यो हो सामानै सामान छ के गर्नु केटाहरू पनि छ हवाल छ गर्ने खुसी डल्छ केटाहरू जहाँ नन चुत्रिरहेको छ अघिदेखि जुत्ता लागु भएर तर्न सकिरहेको अवस्था छैन यहाँ त यस्तै हो दाइ त्यो त खोला घाला यहाँ बोक्दैछ बे गर्ने बेलामा साला बाबुहरूले बोकेन क्या हो सालै छैन भन्ला फेरि अहिले बिचरा दाइले दुःख पाए यार अब मेरो पालो हो यार कसको पालो मन्जित मन्जित यसरी
मोबाइल चाहिँ कसले लान्छ अब म गाडीमा आउँछु म गाडीमा आउँछु काभ्रे पर्छ ए मोबाइल लिएर जानु ल मोबाइल लिएर जानु म त सबैलाई बोलाउँछु पहिला त धेरै धन्यवाद यार यति धेरै मिहिनेत गर्नुहुन्छ कि हाम्रो दाहरू त्यो त मलाई मात्रै थाहा छ फाइनली अब खाना खानेवाला छु हामीहरू यहाँ भाइहरूले चपाइसकेको अवस्था कस्तो छ भात भाइ बिहानको भात कति बजी हुँदैछ हाम्रो अहिले 6 बजी खाँदैछ ठिक छ अनि मैले हेरेको यता हुन्छ अञ्जलले लभली भात हान्छ त्यो त सबैले थाहा छँदैछ त्यही माथि भाउजू र दाइले बनाएको भात अनि हान्नु परेन म पनि खान्छु लभली नै हाम्रो रोज दाइहरू चाहिँ आउनुहुँदैछ हो सबले लभली हान्दैछ यहाँ यता पनि छ यता छ भाइहरू अन्जनले भात खाएको चाहिँ स्वाद लाग्छ कि मलाई चराप चराप चबाउँछ अहिले भातहरू हाल त हो भन्ने बित्तिकै बिरेन अब नाटक गरेर गएको छ ल त अब खाना खाएर भेटौँला अब खाना पनि खाइसक्यो हामीले खाना खाएर पनि यहाँ दाइहरूले एकजस्ट हाल्दै जस्तो छ त्यहाँ बगरमा हो र एक्टिङ दिँदैछ एक्टिङ पनि कडै छ त आउँदै हरि केटालाई बोलाउन क्या शीतल छ अरे है रात हुँदैछ नलिएर त्यो मलाई अगाडि के ल्याएर आयो इनर्जी छ दाइको अझै पनि कहाँ ल कुन चाहिँ स्टेप गर्ने बेला रे ल तल बाहिर पछाडि पनि केटाले भिडायो कसको कुरा काट्दै बसेको पैसा नदिनेहरूको ठिक छ एन्ड भयो एक्सन सँगै गर न 1 2 3 एक्सन एक्सन Okay.
ढकाले पठाइदिनु दाइ, ढकालेर जा भने हो दाइ, हेरेर बस्नु, यसलाई पनि कुट्यो तपाईँ, अलि अचम्म मान्यो मलाई हेर्नु, मलाई ल पाउन त केटाहरू आफै रेडी, अब दाइ पनि त रेडी हुनुपर्छ। कस्तो भएर दाइ सुटिङ भनिदिनु न, मान्छे मारिसक्यो होइन त, सके गर्ने सबै दाजुभाइ दिदीबहिनी सबैले मन पराइदिनु हुनेछ। भिमफेदी गाइजको साथमा त्यो पहिलोचोटि मेरो अलिक पृथक टाइपको गीत चाहिँ श्रोता दर्शकको माझमा ल्याउँदैछु। म एकदम होप छ कि यहाँहरू सबैले मन पराइदिनु हुनेछ। साथै अनि हाम्रो भाइको युट्युब च्यानललाई पनि विशेष भनि भनेपछि बुझिहाल्यो, अहिले धेरै भन्नै पर्दैन। अब यति भने सक्यो नि त, सकिएको त यहाँनिर चाहिँ अब सुटिङको लागि रोटी पनि पकाउनु पर्ने भएको अवस्था भएर यहाँ बिचरा हाम्रो भाउजूहरूले बिचरा रातिको कति हरे 8 बजे लाइन र 8 बजे भात र फेरि रोटी पकाउँदैछु। कति कराएको, कति कराएको, अघिसम्म चाहिँ लगाऊ भन्दा चाहिँ मेरो अहिले चाहिँ लगभग रातिको 9:05 भइसक्यो, हाम्रो सुटिङ चाहिँ अझै हुँदैछ। ओए कस्तो टल्केको लाइट, अघिदेखिको चाहिँ यस्तो गर्नुपर्ने थियो रहेछ। अनि हाम्रो केटाहरू यसरी बसिरहेको छ, कतिको मजा आएर छ त केटाहरूलाई, मजा आएर छ, ठिक छ ठिक छ, मजा आएर छ मजा। अनि यता छ केटाहरू, यता हुन्छ लगभग अब सुटिङ पनि सक्ने लागेको अवस्था, लास्ट सट हुँदैछ। यहाँ रोटी पाक्दैछ अब ढुङ्गामा, त्यो पनि यहाँनिर हाम्रो निमल दाइ यता हुनुहुन्छ, हाम्रो हरिदोष के छ, हरिदोष ठिक छ नि, हाम्रो अञ्जन फेरि उहाँ छ, उहाँ भइरहेको छ, रोटी चाहिँ फेरि ढुङ्गामा पाक्छ है केटा, हामी म पनि यस्तो छ। अब हाम्रो चाहिँ लगभग अब सुटिङ पनि प्याकअप हुन लागिसक्यो, हाम्रो चाहिँ सकिसक्यो, यहाँनिर अब दाइहरूको पनि लास्ट सट बाँकी छ, अब प्याकअप हुन चाहिँ भएन। अनि यहाँनिर हाम्रो हरिदोष रोज चपाइरहेछ रोटी, भर्खर अघि भात खिचेर अघि 2-3 घन्टा अघि, सरी सर धन्यवाद ल, तो मरलास बिचारा अब हाम्रो ड्राइभर दाइ बिचारा खतरा मेहनत छ, धुवा बाल्दैछ के गर्नु, हाम्रो ड्राइभर दाइ यतिको मेहनती चाहिँ हुनुपर्छ मान्छे जिन्दगीमा भन्नु पर्यो। गाइज फाइनली अब हाम्रो सुटिङ पनि सकिसक्यो, लगभग अहिले रातको कति बज्यो त, 10:11 भइसक्यो। के भन्न चाहनुहुन्छ अञ्जन? हामी 10:15 यहाँबाट हामी निस्किन्छौँ, लगभग कति बजी 12:15 घर पुग्छौँ होला, अनि हामी सुधा 1:15 हुन्छ, हामी बिहान उठ्दा 5:15 हुन्छ, त्यो चाहिँ सम्झिने फेरि, तर भोलि मात्रै चाँडो उठ्नु पर्ने रहेछ होइन, बिहान म सबै पनि छ नि दाइ, किन भन्नु 9:15 उठ्छु, किन भन्नु, लुगा कम धुनु भन्छ, लुगा धुनु छ, त्यसपछि फेरि पर्सि घर जानु छ, सबैजनालाई धेरै गर्दैन, अब एक दुई शब्द बोलिदिनुहोस् लास्ट टर्न तिमीमा। आहा ल, साह्रै साह्रै खुसी लाग्यो, भीमफेदी गाइज जोसँग मेरो काम गर्ने एकदम ठुलो इच्छा थियो, अनि भाइहरूसँग काम गर्न आज मौका जुर्यो, रोसी खोला दुम्जामा दोमाना
कहाँ सौ माया के भन्छ आफ्नै गीत आफै मान्छे मार्यो अब साह्रै खुसी लागेको छ आजको यो सुटिङ मलाई लाग्छ सम्पूर्ण श्रोता दर्शकले पक्कै पनि यो गीतलाई माया गर्नुहुनेछ मन पराउनु हुनेछ अनि मेरो ठुलो इच्छा थियो अघि पनि भने मैले भीमफेदी गाइजको हाम्रो गाइजहरूसँग काम गर्ने ठुलो इच्छा थियो मेरो इच्छा पुरा भयो र आगामी दिनमा पनि म एकदम कन्टिन्यू गर्ने मलाई एकदमै मन लागेको छ आगामी दिनमा भीमफेदी गाइजसँग मेरो काम भइ नै रहन्छ र तमाम संसारभरि बस्नुहुने दाजुभाइ दिदीबहिनी सबैजनाले गीत सङ्गीतलाई माया गरिदिनुहोस् हामी कलाकर्मीहरूलाई माया गरिदिनुहोस् आजको सुटिङ युनिटमा हाम्रो पवन सुस्लिङ क्यामराम्यान एडिटर अत्यन्तै राम्रो भाइसँग काम गर्ने मेरो ठुलो इच्छा थियो त्यो पनि मेरो एकदम पुरा भएको छ आज म थ्याङ्क यू भन्न चाहन्छु अहिले भाइको युट्युब च्यानलबाट नै अनि हाम्रो निर्मल भाइ अनि अञ्जन भाइ अनि हाम्रो भाइसँग चाहिँ यसरी सहकार्य गर्ने मौका पाएँ र अनि हाम्रो प्यारी बहिनी मोडल सबैजनाको प्यारी हो चाहिँ अनि अत्यन्तै चर्चित मोडल हो हाम्रो याङ्की दोङ बहिनीलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु किनभने ऊ एकदमै राम्रो कला भएको बहिनी हो अनि हाम्रो चेली नेपालकै चेली भन्दा नि भयो नेपाली गीत सङ्गीत नेपाली सर्ट मुभी नेपाली फिल्म क्षेत्रलाई अत्यन्तै राम्रोसँगले आफ्नो कला प्रदर्शन गर्ने बहिनीलाई पनि थ्याङ्क यू भेरी मच भन्दै हाम्रो भाइको यो युट्युब च्यानललाई सबैजनालाई सब्सक्राइब लाइक सेयर गर्नुहोस् र उहाँको सर्ट मुभीहरू पनि एकदम आइरहन्छ भाइकोबाट र गीत सङ्गीत पनि आइरहन्छ र एकदमै सब्सक्राइब गरिदिनुहोस् यहाँहरू सबैलाई गीत सङ्गीतको फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत धन्यवाद व्यक्त गर्दै धन्यवाद ल त अब हामी पनि लाग्छ होला प्याकअप हुनु लागिसक्यो त्यही भएर नेक्स्ट भ्लगमा अब भेटौँला यसरी नै माया गरिदिनु है त बाई बाई